नमस्ते यहाँहरू सम्पूर्णमा आज अलिकति फरक विषयको कुराकानी गर्न लागिराखेको छु त्यसो त ममा यो खालको विज्ञता छैन तर पनि देशमा परिवर्तन भएन भनिराखेका छौँ हामी अनि हरिया पासपोर्ट बोकेर बालुवाको सहर हिँड्नेहरूको लाम छ भनिराखेका छौँ गाउँघरमा बुढा बुढी आमा बुबा एक्लोटा पानी सारेर खान नसक्ने अवस्थामा छन् भनिराखेका छौँ अनि अझै पनि बिजुली मोटर बाटो कुलो सिन्साई छैन भनिराखेका छौँ विलक्षण क्षमता भएका व्यक्तित्वहरू जसलाई राज्यले लगानी गरेको छैन कयौँ वैज्ञानिक बन्न सक्ने क्षमता भएका मान्छेहरू हातमा पासपोर्ट लिएर खाडी दौडिनु परेको छ र केही व्यक्तिहरू जिन्दगीलाई सहज बनाउनका लागि अमेरिका युरोप र अस्ट्रेलिया जस्ता महादेशहरूमा मान्छे प्रवेश परेको छ त्यो पनि घना जङ्गल पार गरेर साठी सत्तरी लाख रुपियाँ तिरेर दलालीको हातबाट यसरी प्रवेश परेको छ सानो किस्सा सुनाउँछु केही व्यक्तिहरू भोट माग्न आएका थिए अनि हामी केही साथीहरू बसिराखेका थियौँ त्यहाँबाट उ उहाँहरूले आफ्नो कुरा राख्नुभयो अब हामी विकास गर्छौँ भन्नुभयो होइन विकास पनि अब गर्छौँ भन्ने कुरा हुन्छ आफ्नो सन्तानलाई अब चाहिँ राम्रोसँग स्याहार गर्छु भन्ने हुन्छ बिग्रिएपछि त बिग्रिग्ने कुनै समय गरेको हेला बाँचुन्जेल पुग्छ र जति पनि नेपालको राजनीतिक दलहरू छन् र उनीहरूले यो देशलाई यति धेरै हेला गरे कि त्यसको कुनै लेखाजोखा नै छैन आफ्नो स्वार्थको लागि यिनीहरू एक आपसमा मिले हिजो गाउँमा कुनै मान्छे मर्दाखेरि तर आज पनि एकजना व्यक्ति मर्दाखेरि फलानु पार्टीको हो त्यो भन्यो भने अर्को पार्टीको मान्छे गोरु लिएर गएर खेतचोत्छ आज पनि एकजना मान्छे बिरामी भयो भने बोक्न जाने अर्को पार्टीको मान्छेले या त्यो हामीले चाहिँ भन्दाखेरि मानेको मान्छे हो होइन हामीलाई भोट दिएको मान्छे होइन किन जानु किन सहयोग गर्नु भन्ने छ अनि गाउँको हरेक घरलाई यसरी विभाजन गरेर फेरि आफ्नो स्वार्थको लागि तपाईँहरू मिल्नुहुन्छ गठबन्धन हुन्छ यहाँ गाउँमा एउटा मर्दाखेरि गाउँमा ढिकी जाँतो हलो चल्दैन तर यो फरक राजनीतिले छिमेकी मर्दा अर्को छिमेकी गोरु फुकाएर खेत जोत्ने हिँड्छ अनि यो खालको परिवेश आइसकेपछि अनि तपाईँ हामी परिवर्तन भएन भन्ने र परिवर्तन गर्ने बेलामा फेरि पाखुरा यसरी सर्काएर लगाएका लुगाहरू सर्काएर तैँले भनेर हुन्छ म त मेरै पार्टीमा भोट हाल्ने हो बाँझुन्जेल म त्यो पार्टीको मान्छे हो तैँले भनेर परिवर्तन हुन्छ भन्ने कुरा आउँछ मैले यहाँ प्रसङ्ग जोड्न खोजेको भोट माग्न आयो भोट माग्न आइसकेपछि हामीसँग बसेर केही कुराकानी भयो र उहाँहरूले सोध्नुभयो गाउँमा कतिवटा घर छ यहाँबाट करिब पैँतालिस मिनट हिँड्नुपर्छ त्यो गाउँमा कतिवटा घर छ दुईवटा घर अरू सानसाना बालबच्चा छन् जम्मा कतिवटा भोट छ तिनवटा भोट त्यो गाउँमा जहाँ कुनै दिन सत्तरी असीवटा घर परिवारले बसोबास गर्थे आज त्यहाँ तिनजना मान्छे बस्छ अनि उनीहरूले उनी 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 के भने थाहा था? छ जम्मा तिनवटा भोटको लागि यत्रो उकालो को चढ्ने देख्नुभयो हाम्रो हालत के छ तिनवटा भोटको लागि उकालो चढ्न नसक्नेहरूले फेरि तपाईँ हाम्रो विकासको लागि त्यो तिनवटा घरको लागि कुनै दिन बिजुली बत्ती लिएर जालान् त्यो तिनवटा घरको लागि खानेपानीको व्यवस्था गर्छन् तिनीहरूले आफूलाई चाहिने भोट माग्न पनि आधी घन्टा हिँड्न नसक्नेहरूले देशको विकास गर्छन् त्यो तिनवटा चाहिँ भोट भएको गाउँमा अब बिजुली पुग्छ बाटो पुग्छ सिँचाइ पुग्छ अनि तपाईँलाई आएर एक दिन हामीलाई भोट दिनुभयो भने हामी कस्ता समस्या राख्छौँ कुलो बिग्रिएको छ पानी चुहिन्छ यो कुलोमा पैसा हालिदिनुपर्छ हुन्छ हजुर म पैसा हालिदिन्छु कुलोमा अनि तपाईँको कुलो बन्ने बेलासम्म तपाईँको नाति धरी विदेश हिँड्नुपर्ने अवस्था हुन्छ के गर्नुहुन्छ कुलो बनाउने आश्वासनले तपाईँले दिएको भोट जब त्यो कुलोबाट पानी भएर आउने खेतमा खेती गर्ने तपाईँका बालबच्चा नै यो देशमा हुँदैनन् भने कुलो बनाएर के हुन्छ के गर्ने त्यो कुलोहरूले अनि गाउँसम्म लिएर कति बाटो जाने पिजै भए पनि पिच सडक नै भए पनि तपाईँका छोराछोरी सुन्दर भविष्यका लागि अस्ट्रेलिया अमेरिका र युरोपको सफा सडकमा कार लिएर हिँड्छन् भने तपाईँको गाउँमा भएको पिस सडकले के गर्छ परिवर्तन पिच हुनु परिवर्तन एउटा कुलो बन्नु होइन कुलो बनिसकेपछि त्यहाँ कृषकका लागि गरिने सङ्घर्षहरू हुन् कृषकको जिन्दगीलाई सुन्दर बनाउनका लागि गरिने प्रयासहरू हुन् अनि हामी यही झुटो आश्वासनमा आजसम्म पनि मेरो दल यो हो मेरो दल ठुलो छ भनेर बसिराखेका छौँ र यदि तपाईँले फेरि अहिले पनि गल्ती गर्नुभयो भने यस्तै हुन्छ तिनवटा भोटका लागि कुनै राजनीतिक दल आधी घन्टाको उकालो चढ्न सक्दैनन् यो देशमा अब भन्नुहोस् कि तपाईँका लागि विकास लिएर कसले आउँछ अब हामीलाई पताउनुहोस् अब हामीलाई भोट हाल्नुहोस् हामी विकास गर्छौँ विकास गर्नेले अब हाल्नुहोस् भन्छ खोलाले अब म बग्छु भन्छ हावाले अब म बहन्छु भन्छ घामले अब म उज्यालो दिन्छु भन्छ विकास गर्नेले अब म विकास गर्छु उसलाई भोट हाले मात्र विकास हुन्छ उसलाई भोट हालिदिए विकास गर्छ फेरि पनि हामीलाई हराउनु भयो भने के गर्ने त्यसो होइन सही नेतृत्व छान्नुहोस् आफ्नो पार्टी भनेर नबस्नु तपाईँको छोराले दुःख पाउँछ तपाईँको छोरीले दुःख पाउँछन् नाति नातिनाले दुःख पाउँछन् मैले अघि नै भने यहाँ पिस सडक सडकभन्दासम्म तपाईँको यो सडकमा दौडिने तपाईँका बच्चा हुँदैनन् साइकल लिएर हिँड्ने बच्चा हुँदैनन् यहाँ यहाँ गाडी चढेर आउने तपाईँका छोराहरू विश्वका विकसित राष्ट्रहरूमा कार चढेर हिँड्नेवाला हुन्छन् अनि यहाँ को हिँड्छ बुढो मान्छे लौरो टेकेर मैले म कुनै पनि राजनीतिक दलमा समावेश छैन मैले जहिले पनि ने असल नेतृत्वलाई भोट हालेको छु तर अब परिवर्तन सुरुवात गर्ने हो भने हामीले परिवर्तन चाहने हो भने एक्ज्याक्टली हन्ड्रेड पर्सेन्ट परिवर्तन अहिले नहोला तर सुरुवात तपाईँले गर्नुपर्छ तपाईँले चुनेको व्यक्ति हारोस् या जितोस्सँग परिवर्तन केही फरक पर्दैन परिवर्तनको लागि तपाईँले दिएको एउटा भोटले ठुलो हौसला प्राप्त गर्छ एउटा कमिला गएको ठाउँमा सयौँ कमिलाहरू त्यही बाटो भएर पछ्याउँछन् तपाईँ कुनै एउटा कमिला भन्न सक्नुहुन्छ जसमा भोलिको दस पन्ध्र वर्षपछि यस्तो खालको चाहिँ समय आउँछ जहाँ हजारौँ मान्छेहरूले राम्रो नेतृत्वलाई चुन्छन् केही फरक पर्दैन म यो पार्टीको भनेर मर्दामा कुनै गर्व हुँदैन म यो पार्टीको कार्यकर्ता भनेर कुनै गर्व हुँदैन जब म यो देशको नागरिक भन्दा गर्व हुन्छ तब मात्र गर्व हुन्छ हामीलाई के फरक पर्छ म फलानु पार्टीको हुँ भनेर गर्व गर्ने ठाउँ के छ तपाईँ तपाईँको परिचय के हुन्छ फलानु पार्टीको कार्यकर्ता के हुन्छ परिचय जस्तो अमेरिकन यहाँ आउँदाखेरि म अमेरिकाबाट आएको भन्दाखेरि उसको परिचय के हुन्छ तपाईँको परिचय तपाईँको भविष्य हाम्रो जिन्दगी त लगभग जानला हामीलाई यस्तै हो है गाग्रीमा पानी बोकेर ब्याड राख्नुपर्छ हामीले गाग्रीमा पानी बोकेर ब्याड राख्नुपर्छ हलो उचाल्न सक्ने मान्छे गाउँमा छैन ट्र्याक्टर आउन खेतका कान्लाहरूले दिँदैन अनि के गर्ने कहिले विकास गर्ने फेरि पनि मलाई चामल दिनुहोस् म भात पकाएर दिन्छु भनेको जस्तो मलाई भोट दिनुहोस् म विकास गर्छु मलाई भान्से बनाउनुहोस् म भात पस्किदिन्छु पकाउने त तपाईँ हामीले नै हो यो सुरुवात गर्नुपर्छ अब तपाईँको एक भोट हारजितका लागि होइन परिवर्तनका लागि तपाईँ हामी जतिको व्यक्तित्वले परिवर्तनका लागि दिएको एक एक भोट आज तिन भयो भने भोलि नौ हुन्छ भोलि नौ भयो भने पर्सि सत्ताइस हुन्छ करिब हामी परिवर्तनको ढाँचामा जानै पर्छ बुढो भएको पिपलले शीतल दिँदैन भने त्यहाँ अर्को पिपल लगाउनै पर्छ म यही छारीमा हुर्किएको मान्छे भनेर केही हुनेवाला छैन त्यो अहमताले र त्यो दृढताले तपाईँको जिन्दगीलाई शीतल बनाउने छैन त्यसो त मैले भने म राजनीतिसँग म टच छैन तर यो देश यो माटो मैले टेकेको छु जहाँ मेरा पैतालाहरूले टेकेका छन् मेरा हातहरूमा एक देशको माटो लाग्छ र मैले यति बेला एउटा नागरिकको हैसियतले र तपाईँहरूको साथीको हैसियतले यति मात्र भनेको छु म कुनै पार्टीको भन्ने खालको हामीले दृढता गऱ्यौँ भने मेरो पार्टी त यही हो भनेर हामीले यो दृढता गऱ्यौँ र असल व्यक्तित्व र देश परिवर्तनको लागि वैकल्पिक चिजहरूलाई हामीले थोरै मुन्टो उठाउन दिएनौँ भने यो देश यत्तिकै हुनेछ अनि तपाईँ हामी गाउँमा म फलानु पार्टीको म फलानु पार्टीको भनेर चौतारामा बाँच्छौँ यिनीहरू तारे होटलमा बसेर हात मिलाएर गठबन्धन गर्छन् स्वार्थका लागि यिनीहरू त्यतिसम्म मिल्छन् अनि तपाईँ हामी विभाजित हुने तपाईँको एक भोट हो गोप्य भोट छोराछोरीका लागि भविष्यका लागि दान दिनुहोस् मत दान यो फिर्ता आउँछ भन्ने नसोच्नुहोस् आजसम्म फिर्ता आएको छ र फिर्ता आउन कोही परिवर्तन गर्छु भनेर जो लडेको छ कोही परिवर्तनका लागि जो जागरुक भएको छ तिनीहरूले गर्न पाउनुपर्छ सधैँ वनपाले हुनेले वनको राम्रो रक्षा गर्दैन अनुभव भएर हुन्छ के गर्छ अनुभवले जब देश प्रेम छातीमा भएन भने हरेक रुखहरूलाई चिनेको वनपाले म सधैँको वनपाले उयो भने उसलाई आनन्द हुन्छ म भन्दा अर्को छैन भन्ने हुन्छ उसैले त्यहाँबाट तस्करी सुरु गर्छ किनकि हामी ढुक्क हुन्छौँ वनपाले त्यो छ भनेर वर्षौँदेखि बनपाले हो उसँग बन अनुभव छ भनेर हामी बस्छौँ त्यही अनुभवले त्यहाँका किम्ती चिजहरू काटिएर रातारात रात बेचिन्छन् यही हो देश हराभरा एउटा जङ्गल जस्तो जहाँभित्र यिनीहरू वनपाले जस्ता हुन् हामीले गरेर आँखा चिम्लेर विश्वास गर्दा यहाँ रातारात चन्दनका रुखहरू बेचिन्छ यो खालको गल्ती तपाईँ हामीले दोहोऱ्याउनुहुन्न मैले कुनै पार्टीलाई कुनै मान्छेलाई यसो भनेको छैन तपाईँ हामी परिवर्तन चाहन्छौँ भने आजबाट स्टार्ट गरिदिउँ मङ्सिर चार गते तपाईँको परिवर्तन एकै भोट आओस् तर तपाईँको एक भोटले परिवर्तन खोज्यो भने भोलि एकको दुई हुन्छ दुईको चार हुन्छ र कुनै न कुनै समय हामी असल नेतृत्वहरूबाट चल्न राजी छौँ तसर्थ असल नेतृत्वलाई छान्न र केही गर्छु भन्नेहरूलाई हौसला दिन तपाईँ भयो भने मैले भने तपाईँको गाउँमा गाउँको बाटो पिच हुन्छ तर तपाईँका बच्चा अमेरिकाको सडकमा गाडीमा गुडिरहेका हुन्छन् तपाईँको खेतमा एउटा चाहिँ कुलो आउँछ तर त्यहाँबाट धान रोपेर तपाईँको भकारीमा लगेर पकाएर खुवाउने तपाईँका बुहारीहरू विदेशी नागरिकता लिइसकेका हुन्छ तसर्थ भर नपर्नुहोस् असल नेतृत्व छान्नुहोस् र म मा गर्छु भन्नेहरूलाई दिनुहोस् फेरि पनि उही पारा फेरि पनि उही पारा फेरि पनि लुगा सुकाएर ए मेरो चाहिँ जन्मजातै यही पार्टी मेरो बाबु यही पार्टी म अर्को पार्टीमा भोट हाल्छु झ्याप म त्यहीँ हाल्ने हो अनि जनताले कुलोको आश्वासनमा तेरो बाटो पिच गरिदिन्छु भनेको आश्वासन हुन्छ विकासको खाका यो हुन्छ जब सडक बन्छ त्यहाँ हिँड्ने यात्रुहरू भएनन् भने के हुन्छ छोडेको गाउँमा को, को जान्छ एक आज गाउँहरू रित्त देखिएका गा छन् भोलि पुरै देश ऋत्तु देखिएको छ अनि तपाईँ हामीलाई तिर्खा लागेको बेलामा बुढेसकालमा थाहा छ लौरोले पनि तपाईँलाई त्यतिखेर उठाउँछ जब तपाईँले लौरो उठाउन सक्नुहुन्छ तपाईँसँग लौरो उठाउने तागत छैन भने तपाईँलाई लौरोले उठाउँदै दुनियाँ स्वार्थी छ एउटा लौरोले त उसलाई उठाएपछि मात्र तपाईँलाई उठाउन बल गर्छ भने यिनीहरूले हामीलाई उठाउन बल गर्नेवाला छैनन् तसर्थ परिवर्तनका लागि भोलिका सन्तति यही देशमा बसुन् म मर्ने बेलामा नजिकै बसेर के भो बा के भो आमा म यहीँ छु हेर त मलाई भन्ने सन्तान भएनन् भने मृत्यु पनि निरर्थक हुन्छ एक्लो मृत्यु मर्नुपर्नेछ एक दिन थोरै बहकिएन अनि उही कुरा तिन भोटको आउँछ तिन भोटको लागि उकालो चढ्न नसक्ने यी नेताहरू यी कार्यकर्ताहरू जसले तपाईँ हामी मर्ने बेलामा काँध लाउँछन् तपाईँ हाम्रो खेतमा धाँजा फाटिँदा उनीहरू मिनरल वाटर खाएर बसेका हुन्छन् यहाँ ओखतीले नपाएर ओखती खान नसकेर गाउँ दुर्गम गाउँको बिरामी मर्दा उनीहरू विदेशी लाखौँ पर्ने रक्सी पिभएका हुन्छौँ उनीहरूमा उनी कुनै भाग भागभन्दा छैन बाहिर देख्दा मात्र हो उनीहरूसँग यो खालको मिलाप छ तपाईँ हामीले भोगिसकेका छौँ जो जोसँग मिल्दिए पनि हुन्छ यो देशमा तर तपाईँको मत चाहिँ परिवर्तनका लागि मात्र मिलोस् मेरो मत पनि परिवर्तनको लागि मिल्नेछ असल नायक र भोलिको भविष्यका लागि हामीले यति गर्नुपर्ने समय आएको छ यो मेरो सादर अनुरोध मात्र हो म मा आज दिनभरि मैले यही सोचिराखेँ कि परिवर्तनका लागि मैले के गर्न सक्छु कसैले हारोस् तपाईँले दिएको मान्छेले हारोस् के फरक पर्छ यिनीहरूले सधैँ के भन्ने गर्छन् फलाल बनाल हारिहाल्छ उसलाई भोट दिएर के खेर फाल्ने भोट कहिले पनि खेर जाँदैन आज पाँच लिएर आएको मान्छेले भोलि दस लिएर आउँछ तर सही मान्छे हुनुपर्छ सही नेतृत्व हुनुपर्छ उसले सके उसले जित्छ नसके उसले हार्छ तर उसको हार पनि परिवर्तनको सम्भाग भन्छ उसको हार पनि परिवर्तनका लागि हुन्छ र भोलि त्यही ठाउँमा अर्को हुर्दा उसले जित्छ यी ठुला पार्टीहरू जहिले पनि के भन्छन् भने उसले हार्छ हार्नलाई भोट किन दिनुहुन्छ भन्छ के उसो भने यिनै हुन् जित्ने र यिनीहरूले नै जितिरहनुपर्छ हामीले परिवर्तनका लागि म योवाला छैन एकै भोट आओस् जसले परिवर्तन गर्छु भनेको छ जसमा त्यो जुन हुन्छ जसको छाती खोतल्दाखेरि देश देखिन्छ जसको छाती खोतल्दा गाउँको कच्ची बाटो देखिन्छ चा। जसको छाती खोतल्दा आजनको डिलमा छोराछोरी पर्खिएर बसेका बुढा बा आमा देखिन्छ चा। जसको छातीमा हराभरा खेत देखिन्छ चा। जसको छातीमा हाँसी खुसी भएका आफ्ना जनताहरू देखिन्छन् त्यसैलाई मात्र भोट दिनेछु चाहे मेरो एकै भोट किन नहोस् म परिवर्तनका लागि एक भोट दिनेछु त्यो एक भोट भोलि मेरा दर सन्ततिहरूका लागि पक्कै पनि सहायक हुनेछ परिवर्तनका लागि एकै भोट काफी छ एक दुई हुन्छ दुई चार हुन्छ तपाईँलाई गणित थाहा छ परिवर्तन त्यसरी नै हुने हो एक थोपा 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 मिलेर सागर बन्छ सा, तसर्थ केही फरक पर्दैन फलानुले हार्छ फलानुले जित्छ होइन तपाईँ हारे पनि मैले भनेन एकजनाले दस हजार लिएर राएर जित्यो अर्कोले तिन हजार लिएर आएर हारेँ तर ऊ तिन हजार लिएर आएको सक्षम मान्छे थियो भने तिन हजार लिएर आउने सक्षम मान्छे थियो भने अर्कोचोटि सक्षम हुनेले छ हजार लिएर आउँछ छ हजार ल्याउँदाखेरि दस हजार लिएर आउनेको तिन हजार गर्छ सात हजारमा आउँछ अर्कोचोटि त्यो बढेर उसले पाँच हजार मात्र लिएर आइदियो भने उसको पाँच हजार मत काटे यसरी परिवर्तन हुन्छ परिवर्तन हुने यसरी नै हो तपाईँ हामी हार्नेलाई भोट किन हार्ने यसले के गर्छ ए बाख्रा उम्रिएका हुन् यो गरेका हुन् ऊ गरेका हुन् होइन पुरानो भए पनि असल नेतृत्व छ भने ओके तर कुनै पनि राजनीतिक दलको यहाँ माथामा टिका लगाएर म फलानु पार्टीको भनी रहन्जेलसम्म देशमा परिवर्तन हुनेवाला छैन हामीलाई दिनु हार्नेलाई किन दिनुहुन्छ भनिरहनेसँग बसेर यिनीहरू असल नेतृत्व हुन् भने मभन्दा फलानु असल छ भन्नुपर्छ उठेका मध्ये दे पनि देशको माया छ भने तपाईँ म र अर्को एकजना मान्छे उभिएको छ भने प्रतिवेदनले के भन्छ प्रतिवेदनभन्दा अर्को बेटर छ भने ठिक छ मैले उहाँसँग म उठेँ मलाई थाहा थिएन मभन्दा उहाँ राम्रो हुनुहुन्छ र उहाँलाई जितौँ किन भन्न नसक्ने मैले जित्नुपर्छ किन भन्नुपर्ने यिनीहरूले देशको माया छ यिनीहरूसँग छैन छ भने ऊभन्दा राम्रो मान्छे कोही उठेको छ भने उसले उसलाई जिताउन किन मद्दत गर्दैन देश विकास गर्नका लागि आफूभन्दा सक्षम नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्न किन सक्दैन किन कोही पैसाको खोलो बगाएर रा? रातारात चाहिँ झ्याली पिटेर रा? रातारात गाउँमा बैठक बोलाएर भैँसी काटेर जाँड खुवाएर भोट किन अनि यसरी खाएर जित्नेहरूले भोलि तपाईँ हामीलाई खान दिन्छन् हामीलाई पहिल्यै खुवाएकाहरूले पछि उनीहरू आफू खान्छन् हस् मैले धेरै बोलेँ <coughs> तर कुनै पनि राजनीतिक पूर्वाग्रह मसँग छैन एक सचेत नागरिकको हिसाबले तपाईँहरूसँग सादर अनुरोध गरेको छु हारोस् या जितोस्सँग सम्बन्ध छैन तपाईँको परिवर्तन तपाईँले गर्नुहुन्छ कुनै नेतृत्वले परिवर्तन गर्छ भन्नेतिर तपाईँ नलाग्नुहोला अथवा कुनै पार्टीले यो गर्छ भन्नपट्टि तपाईँ नलाग्नुहोला फलानु व्यक्ति राम्रो छ हारोस् या जितोस् तपाईँको भोट हो हामी सबै हुल बगेकोतिर किन जानुपर्छ जहाँ सत्य छ त्यतातिर जाने, जा जाने हुन् होइन हस् सुनिदिनुभयो धेरै धेरै आभार व्यक्त गर्छु मभन्दा पनि तपाईँहरू विज्ञ हुनुहुन्छ मभन्दा पनि तपाईँहरू जान्ने हुनुहुन्छ बुझ्ने हुनुहुन्छ तर परिवर्तनका लागि हामीले सुरुवात गर्नुपर्ने बेला भएको छ केही उदाहरणहरू परिवर्तनका सुरु भइसकेका छन् र भोलि हाम्रो जिन्दगी त केही छैन धाँजा फाटेकै खेतमा हामी धानका गेडा टिपेर बसौँला लौरो बोकेरै जङ्गलबाट दाउराका भारी लिएर टुकी बालेरै पनि बेलुका साँझ पक्का भात खान बसौँला जुठिनमा लगेर भाँडा बाँझौँला तर भोलि हाम्रा छोराछोरीले त्यसो गर्न सक्ने अवस्थामा छैनन् जहाँ झिलिमिली छ जहाँ उद्योग धन्दा छ जहाँ आधुनिक मेसिनहरू छन् त्यही सहरमा त्यही परिवेशमा हाम्रा बालबच्चाहरू बाँच्छन् तसर्थ परिवर्तनका लागि तपाईँले यति कुरा गर्नैपर्छ हस् नमस्ते